दुर्गेशले पनि राम्रो बनाइदिएको छ उसलाई पनि धन्यवाद दिनुपर्छ हैन उनीहरूले हिजोको दिनमा गल्ती गरेको थियो आजको दिनमा आफ्नो गल्ती रियलाइज गरेर चाहिँ उनीहरूले जे माइन्ड राम्रो दिएको छ म फेरि जेल जान तयार छु शर्मिला वाइवालाई कसैले बोल भनेर बोल्ने कसैले बोल नबोल्ने त्यो चाहिँ मेरो त्यस्तो हुँदैन म चाहिँ पलको लागि चाहिँ जतिखेर पनि आवाज उठाइरहन्छु म कुनै पनि मलाई कसैले बोल भनेर बोल्ने कसैले नबोल भनेर दबाब चाहिँ मलाई दिएको छैन किन गयो त शर्मिला वाइवा प्रधानमन्त्रीलाई भन्ने कुरा गर्दाखेरि चाहिँ शर्मिला वाइवा पलको कुरा लिएर गयो पल सान निर्दोष छ पललाई फसाउनु हुँदैन र पललाई चाहिँ हजुरको एकदमै सपोर्ट चाहिन्छ प्लिज तपाईँले चाहिँ हेल्प गरिदिनु होला भनेर मैले जुन प्रधानमन्त्रीलाई जुन मैले आग्रह राखेको थियो भोलि गएर पल अहिले रियाई होला भोलि गएर पलले केही गरिदियो भने केही अब त्यो बेजस सहन नसकेर के गरिदियो भने यसको जिम्मेवारी के हुन्छ र यस्तो महिला कर्मीहरूलाई चाहिँ समातेर चाहिँ ठोक्नु पर्छ कि यो पछि हटेर हुँदै हुँदैन किनकि भोलि गएर हाम्रो दाजुभाइ पनि सुरक्षित भएन पहिल्यै म हात जोडेर के भन्न चाहन्छु भने पल निर्दोष छ पलको हरेक कुराहरूमा तपाईँले सपोर्ट गरिदिनु भएको छ कति भाइले चाहिँ पललाई चाहिँ बलात्कारी हो यसले चाहिँ बलात्कार गरेको भनेर चाहिँ प्लिज तपाईँहरू नभनिदिनु होला होइन अक्सिजन बोकेर हात हिँड्ने हातहरू चाहिँ अहिले बलात्कारी भनेर भन्दाखेरि मेरो मन एकदमै रोएको छ होइन धेरैजनाले चाहिँ एकदमै रुवावासी भइरहेको छ होइन पललाई छुट्टाइ कहिले छुट्नु भयो भन्छ हामीलाई टेन्सन भइसक्यो यहाँनिर म त लागिपरेको छु यो काममा सुरुदेखि एउटा फर्स्टमा म त लागि नै परेको छु त्यहाँको जेलर एकदम राम्रो हुनुहुन्छ माइडियर हुनुहुन्छ जेलरले चाहिँ भेट्न जो आए पनि भेट्न दिइरहनु भएको छ कि तर 2 मिनट 5 मिनट जस्तो समथिङ त्यस्तो हेरेर दिइरहनु भएको छ यो वैशाख महिनाभरिमा ऊ रियाइ हुन्छ यो बहिनकै आधारमा चाहिँ जस्तो कि बहिनी अहिले त्यो मात्रै होइन धेरै राम्रो बहिनी पनि भएको छ र पललाई चाहिँ मेरो घरमा बोलाएर चाहिँ एउटा कार्यक्रम राख्छु म होइन पललाई चाहिँ मेरो घर बोलाउँछु म त्यतिखेर चाहिँ नमस्कार दर्शक बिनीहरू सम्पूर्णलाई स्वागत छ यतिखेर यहाँले फिल्ममा देखिराख्नु भएको छ अहिले पछिल्लो समय निकै चर्चित व्यक्तित्व सामाजिक व्यक्तित्व अभियन्ता त होइन भन्नुहुन्छ दिदीले हामीसँग शर्मिला वाइवा हुनुहुन्छ स्वागत छ दिदी नमस्ते सबैजना मिडियाहरूलाई यहाँसम्म आइदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु आरामै हुनुहुन्छ आरामै छु म चाहिँ अब अलिकति अपडेट गर्दै जाउँ अहिले अपडेट के छ पल्साको बारेमा अब यस्तो छ पलको विषयमा चाहिँ अहिले कस्तो कुरा भने जस्तो कि अब अहिले जुन अहिले नाबालिका भनी चाहिँ अहिले जुन ऊ गरिरहेको छ होइन बहिनी फेरिरहेको छ त्यसको लागि धेरै धन्यवाद पनि भन्न पर्छ हामीले जुन कि अब पलको विषयमा चाहिँ के अरे दुर्गेशले पनि राम्रो बहिनी दिएको छ उसलाई पनि धन्यवाद दिनुपर्छ होइन उनीहरूले हिजोको दिनमा गल्ती गरेको थियो आजको दिनमा आफ्नो गल्ती रियलाइज गरेर चाहिँ उनीहरूले जे बहिनी राम्रो दिएको छ अनि एउटा कुरा कस्तो भने जुन एउटा सरोज भनेर एउटा के भन्ने चाहिँ अहिले फरार नै छ होइन अब उनीहरूलाई चाहिँ प्रहरीले बोलाइरहेको छ उनीहरूलाई चाहिँ बहिनी दिन मानिरहेको छैन त्यही भएर चाहिँ पलको कुराहरू चाहिँ अहिले पलको कामहरू चाहिँ अहिले त्यसै कारणले चाहिँ ढिलो भएको छ अहिले चाहिँ यही कारणले हो पल बाहिर आउन अलिक ढिला भएको हजुर हजुर यही कारणले हो अहिले पछिल्लो समय भेटेर आउनेमा तपाईँ पनि पर्नु भएको छ होइन हजुर मात्रै भेटेर आउनु भएको छ उहाँको अवस्था चाहिँ कस्तो छ यस्तो छ उहाँको चाहिँ अहिले पहिला जस्तो त को हुन्छ र होइन एउटा बलात्कारको ट्याग लागेपछि मान्छेको अहिले जति पनि हुन्छ अलिकति भएको इज्जतहरूलाई दाग लागेपछि चाहिँ त्यो चाहिँ एउटा हुन्छ नि अब त्यो अलिकति नर्मस त नर्मसै भइहाल्छ त्यसको लागि भन्दा पनि अब पलको लागि चाहिँ आम जनताहरू जस्तो कि हामीहरू लागि परेको छ जस्तो कि दर्शकबिनहरूले चाहिँ धेरै ऊ गर्नुभएको छ होइन त्यही भएर चाहिँ मैले चाहिँ दर्शकहरूलाई चाहिँ के भन्छु भने सबैजनाले चाहिँ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म मैले मिडियामा दिदीको एउटा अन्तर्वार्तामा देखेको पनि थिएँ पलको विषयमा चाहिँ अब नबोल्नु भन्ने कहीँ कतैबाट कुरा आयो अरे शर्मिला वाइवालाई मैले भनिहालेँ म फेरि जेल जान तयार छु शर्मिला वाइवालाई कसैले बोल भनेर बोल्ने कसैले बोल नबोल्ने त्यो चाहिँ मेरो त्यस्तो हुँदैन किनकि म सुरुदेखि पलको लागि मैले आवाज उठाएको म चाहिँ पलको लागि चाहिँ जतिखेर पनि आवाज उठाइरहन्छु म कुनै पनि मलाई कसैले बोल भनेर बोल्ने कसैले नबोल भनेर दबाब चाहिँ मलाई दिएको छैन दिदीको चर्चा प्रधानमन्त्रीलाई भेटेपछि झन् धेरै भयो हजुर प्रधानमन्त्री त यो देशको राजा हुने होइन त उहाँलाई भेट्नको लागि मैले गएँ मेरो फोटो पब्लिक भयो त्यसमा मेरो के गल्ती छ त एउटा कुरा कस्तो भने सामाजिक सञ्जालमा किन गएँ त शर्मिला वाइवा प्रधानमन्त्रीलाई भन्ने कुरा गर्दाखेरि चाहिँ शर्मिला वाइवा पलको कुरा लिएर गयो अहिले त्यो चुनावको माहौल हो होइन अब चुनावको माहौल भएको भएर चाहिँ हामीले चाहिँ केही गरिदिएला कि नेताहरूले होइन अब यो नेपाल त अब कानुन त अब सबै पैसामै बिग्ने कानुन हो न हामीले कसैले भोट दिएर चाहिँ भोलि जितायो भने चाहिँ पललाई रियाइ गर्ला कि भनेर चाहिँ म प्रधानमन्त्रीबाट गएको थियो त्यहाँ गएपछि पलको विषयमा के कुरा भयो पललाई छुटाउनको लागि प्रधानमन्त्रीले कति हदसम्म चाहिँ उहाँले रोल खेल्नु यस्तो हो अब कतिजनाले त प्रधानमन्त्रीलाई भेटेको होइन फेक न्युज बनाएको शर्मिला वाइवाले भन्ने कुरा गर्यो जस्तो कि त्यो टिममा म जाँदाखेरि मैले कुरा गरेको हो
जस्तो कि मैले उहाँलाई के भन्यो भने पल सार निर्दोष छ, पललाई फसाउनु हुँदैन र पललाई चाहिँ हजुरको एकदमै सपोर्ट चाहिन्छ, प्लिज तपाईँले चाहिँ हेल्प गरिदिनु होला भनेर मैले जुन प्रधानमन्त्रीलाई जुन मैले आग्रह राखेको थियो त्यो कुरा हो। उहाँले चाहिँ के भन्नुभएको थियो भने अदालतमा गएको कुरालाई हामीले भन्दा पनि अझ गरी हामीले भनेर यदि हुन्छ भने सत्य सत्य छानबिन होस् भनेर चाहिँ प्रधानमन्त्रीले भनेको कुराहरू चाहिँ मैले बाहिर निकालेको थियो। अब त्यहाँको सचिवालयले चाहिँ के सूचना निकाल्यो त्यो आई डोन्ट नो, मलाई थाहा भएन यो कुरा चाहिँ। अनि त्यति पार्टी प्रवेश गर्ने कुराहरू पनि आइरहेको मिडियामा यस्तो पार्टी प्रवेश भन्दा यस्तो जसले अब यस्तो छ कि महिलाहरूको लागि अलिक फेसिलिटी बढी भएको हो कि म पनि आफू महिला हो होइन, मलाई चाहिँ के लाग्छ भने महिलाहरूलाई अलिकति फेसिलिटी बढी भएको हो किन पार्टी नै प्रवेश गरेर पुरुषहरूको लागि न्यायको लागि कानुन बन्छ भने शर्मिला जुन पार्टीमा पनि गएर काम गर्न सकिन्छ, यो चाहिँ मेरो धारणा पनि हो। जस्तो कि मलाई पार्टी नै चाहिन्छ भन्ने पनि छैन, अहिलेसम्म म स्वतन्त्रै छु, अहिलेसम्म म लागि नै परेको छु होइन, पार्टीमा मेरो खासै त्यस्तो चासो व्यक्ति पनि होइन। जस्तो पल जस्तो केटाहरूलाई फसाउनको लागि चाहिँ एनजिओ जस्तो कि अब मानव अधिकारी भन्ने अब म के अरे महिला कर्मीहरू भनाउँदाहरूले चाहिँ फसाउन चलखेल रहेछ, अब 15 करोडको पैसाहरू हिँड के अरे को चलखेल रहेछ होइन, यस्तो महिला कर्मी र यस्तो एनजिओहरूलाई चाहिँ छोड्नु हुँदैन, यो चाहिँ मेरो भनाइ हो। चाहिँ अब यस्तो सुन्नु नि, यो त भर्खर सुरुवात हुँदैछ कि, अब जसले गल्ती गर्छ त्यसलाई त भट्टाभर तान्ने कुरा भइहाल्यो। अनि त्यो कारणले गर्दाखेरि मलाई त के लाग्छ भने शर्मिलो बाइबले मात्रै आवाज उठाएर हुन्न कि, दर्शकबिनहरू सबैजनाले मेरो फेसबुक मेरो टिकटकमा भएको जति पनि हुनुहुन्छ जति पनि मलाई हेर्नु हेरिरहनु भएको दर्शकबिनहरूले चाहिँ सपोर्ट गर्नु पऱ्यो, भोलि गएर तपाईँ पनि नफसोस्। एउटा कुरा कस्तो हुन्छ भने सर अब कस्तो हुन्छ, यहाँ त पुरुष सुरक्षा केही छैन, जस्तो मैले तपाईँलाई यहाँ अब यो बर्गर हाउसमा आयो हामी होइन खाजा खायो, अब तपाईँलाई मैले जे आरोप लाउँदा पनि भयो कि, त्यो कारणले गर्दाखेरि चाहिँ महिलाहरूले गर्दाखेरि चाहिँ अलिकति भए पनि ऊ भएको हो कि मलाई लाग्छ कि, त्यो कारणले गर्दा पुरुषको लागि पनि एउटा कानुन बन्नुपर्छ होइन। अब पुरुषहरूले गलतै नगरे पनि पुरुषहरू रेप केसमा पसिरहेको छ, जस्तो त्यस्तो ठुल्ठुला भनाउँदा महिला कर्मी भनाउँदाहरू एनजिओ भनाउँदाहरूले चाहिँ त्यस्तो चाल खेलेर चाहिँ पललाई फसाउने एउटा षड्यन्त्र रहेछ नि त, अनि यो कहाँ गएर न्याय माग्ने त पुरुषले, महिलाले त महिलाले न्याय माग्नुहुन्छ, पलले रेप गरेको समथिङ त्यो भनेर त्यहाँ जानुभयो नि त, जस्तो तपाईँलाई भोलि तपाईँलाई गाह्रो भयो भने तपाईँ कहाँ न्याय मान्नुहुन्छ, पललाई यसरी फसाउँदो रहेछ अनि कसको विश्वास गर्ने के, नेपालमा कानुन छ भन्छ, नेपालको कानुन कहाँ छ, निर्मला पन्तको बलात्कारीलाई अहिलेसम्म पत्ता लगाउन सकेको छैन, कतिजनाले के भन्छ भने के अरे बलात्कारलाई सजाय हुनुपर्छ, अनि बलात्कार कतिखेर गऱ्यो त, अब तिनीहरू जो भनी भनाउँदाहरू चाहिँ अहिले किन बोल्दैन त, अहिले किन बोल्दैन, अहिले बहिनी फेरिरहेको छ नाबालिकाले किन फेऱ्यो, र अनि यो चर्चित कलाकार भनाउँदाहरूले खुब बलात्कार भएकै हो र पललाई सजाय हुनुपर्छ भनेर चर्चित कलाकार नायिकाहरूले पनि बोलेको थियो, तिनीहरू आफू जस्तो व्यक्तिहरू त्यस्तो मान्छेहरू बोले अहिले किन बोल्दैन नि त, के अरे बहिनी आफ्नो उल्टो भएपछि मलाई चाहिँ कसैको एनजिओ मलाई चाहिँ कसैको संस्थाहरूले चाहिँ मलाई यस्तो गरेको भनेर भनेपछि त कमसेकम त हुन्छ नि एउटा होइन, त्यो चाहिँ किन बोल्दैन कि अहिले चाहिँ किन चाहिँ मुखमा चाहिँ बुझु लाउँछ कि मान्छेले चाहिँ, त्यो भएर त म के भन्छु भनेको यहाँ सत्य कुराहरू चाहिँ अगाडि आउनै पर्छ होइन, सत्य कुराहरू दर्शकबिङहरूलाई चाहिँ म के भन्छु दर्शकहरूलाई देश विदेशमा बस्ने जति पनि दर्शक हुनुहुन्छ जति पनि मलाई हेरिरहनु भएको छ त्यो शर्मिलो वाइबो जे पनि बोल्छ यहाँ त्यहाँ भन्ने कुरा भन्दा पनि मेरो जुन कुराहरू छ म विश्वासले त म एकदमै भन्छु कि मेरो विश्वास छ कि मलाई पल रियाइ हुन्छ र म पलको लागि एकदमै म फेरि जेल जानु परे पनि म जान ऋणी नै छु होइन, ठिक छ मलाई कतिले मुद्दा हाल्छ कतिले मलाई कहाँ हाल्छ त्यो मलाई केही पनि फरक पर्दैन, म सत्य बोलेर जेल गएको हो कि, यहाँ धेरै पुरुषहरू चाहिँ यहाँ अन्यायमा परिरहेको छ, यो कुरा चाहिँ कसले भरपाई भुग्ने भन्नु त, पलको त्यत्रो वर्ष कमाएको इज्जत एउटा कस्तो भने चाहिँ मलाई त ओहो मलाई मैले त रेप त गरेको त होइन, मलाई त नेपालको कानुनले त एउटा बलात्कारी साबित गर्थ्यो, मलाई त यत्रो दर्शकहरूले त मलाई बलात्कारी भनेर चिने भन्दै उसलाई त्यो भाव कस्तो भएको होला कि, भोलि गएर पल अहिले रियाइ होला भोलि गएर पलले केही गरिदियो भने केही अब त्यो बेजस सहन नसकेर के गरिदियो भने यसको जिम्मेवारी के हुन्छ, त्यो महिला कर्मी हुन्छ हुँदैन नि त, त्यो एनजिओ हुन्छ हुँदैन नि त, अनि अरूको जिन्दगी बर्बाद गर्ने, अस्ति भर्खर एउटा घटना योभन्दा 4-5 महिनाको घटना किशोर खतेरको लक्ष्मी गदालको घटना तपाईँले हेर्नुभयो, त्यस्तै के अरे महिला कर्मी भनाउँदाहरूले नि बिहे गराइदिएर नक्कली बिहे गराइदिएर दुनियाँ गरेर उ गरिदिनु भएको तपाईँले देख्नु भएको थियो नि, त्यस कारणले गर्दा म के भन्छु भने यस्तो महिला कर्मीहरूलाई चाहिँ कालो मसोर लगाएर कानुनले सजाय दिने होइन कि, दर्शकले जे भन्छ दर्शकले जता दर्शकले कुरा गर्छ त्यो कुराको मान्यता रहेर शर्मिलो वाइबा फेरि जेल आउँछ 100 में 100 फेरि आउँछ र यस्तो महिला कर्मीहरूलाई चाहिँ समातेर चाहिँ ठोक्नु पर्छ कि, यो पछि हटेर हुँदै हुँदैन, किनकि भोलि गएर हाम्रो दाजुभाइ पनि सुरक्षित भएन, कतिजना छ कि त्यो श्रीमती पीडित भएको कतिजना छ कि लोग्ने मान्छेहरू कि बलात्कारको शिकार पसेर चाहिँ के अरे उहाँ जेलमा गएर बसेको कति धेरैजना छ कि, मलाई चाहिँ कस्तो लाग्छ भने अब छोरा मान्छेहरू चाहिँ यो समाजमा चाहिँ छोरा मान्छेहरूको कुनै अस्तित्व रहेन कि, कुनै पनि छोरा मान्छेहरूलाई चाहिँ हामी छोरी मान्छेहरूलाई भन्ने बित्तिकै विश्वास चाहिँ कसैले पनि गर्दैन कि, त्यो भएर त म तपाईँ
तपाईहरुलाई के भन्छु दर्शकबिनहरुलाई सबैलाई म हाजुर र के भन्न चाहन्छु भने पल निर्दोष छ पलको हरेक कुराहरु म तपाईले सपोर्ट गर्दिनु भएको छ कति पाइगले चाहिँ पललाई चाहिँ बलात्कारी हो योले चाहिँ बलात्कार गरेको भनेर चाहिँ प्लीज तपाईहरु नभन्दिनु होला हैन कसैको छोरा हो पनि कसैको दाजुभाइ हो पनि एउटा एक हिसाबले गरौँ भने म एउटा जनजातिको छोरी हो हैन म एउटा तामाङ समूहमा हुर्केको केटी हो र के रे पलसा भनेको आफ्नो एउटा शाहको सन्तानमा हुर्केको केटा हो म उसँग मेरो लेन देन हिसाब किताब केही पनि छैन एउटा कुरा उसै बाटोमा जस्तो कि उसले जुन एउटा काम गरिरहेको छ जस्तो कि उसले अहिले समाज सेवा गरेर उसले कति धेरै पैसाहरू सहयोग गर्यो यो हातहरूले यस्तो जुन पलको हातहरूले चाहिँ के अरे अक्सिजन बोकेर हात हिँड्ने हातहरू चाहिँ अहिले बलात्कारी भनेर भन्दाखेरि मेरो मन एकदमै रोएको छ होइन दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु तपाईँहरूलाई मेरै दाजुभाइ सोचेर होइन अब छोरी मान्छेहरू त कति मानि त फेकै छ होइन यदि उसलाई यति उसलाई बलात्कार भएको कहाँनिर भयो त कुन ठाउँमा भयो त बलात्कार उसले देखाउनु पऱ्यो कि हिजोको दिनमा गएर पलको लागि यति नराम्रो शब्दहरू बोलिदिनु भएको त्यही महिला कर्मी बनाउँदाहरूलाई चाहिँ अब छोड्नु हुँदैन म त्यही भन्न चाहन्छु अब सबजनालाई यति धेरै होइन पैसा खर्च गरेर एनजिओ आइएनजिओ आइएनजिओसँग चाहिँ के दुश्मनी रहेछ पलसा अब यस्तो हो अब एनजिओ आइएनजिओहरू चलेकै यो पुरुषहरू फसाएर एउटा कुरा म सिधा भनिन्छु महिला गएर त्यहाँ रोइदिन्छ अब महिलालाई के पीडा छ त्यो वास्तविक कुराहरू बुझ्दैन कि उनीहरूलाई नोट आए हुन्छ अनि नोटको हिसाबमा उनीहरूले काम गर्ने हो जस्तो कि अब पर्सालाई भन्ने न्युजमा आइरहेको छ नि त कति 10-15 करोडको खेल थियो भन्ने कुरा आइरहेको छ नि त होइन कुनै काम त राम्रै गरेको छ जो कि म यो ठाउँको संस्थाको मान्छे यो हो त्यस्तो हो भनेर चाहिँ कति पाएकोहरू चाहिँ पुरुषलाई नै पीडित बनाएर चाहिँ पुरुषलाई नै नराम्रो बनाएर चाहिँ जेल हालेको मैले देखेको छु कि यहाँ धेरै महिलाहरू छन् यहाँ खोज्दै जाने हो भने कोही पनि गतिलो छैन कि म पनि गतिलो छैन होला म मेरो आफ्नो पनि कुरा गर्छु कि भोलि गएर मैले पनि केही गलत गरेको होला कि म अहिले मिडियामा अरूको बारेमा बोल्दैछु भोलि गएर मैले पनि गलत केही कुराहरू गरेर म त सच्चै साँच्चै म भन्दिनँ कि भोलिको दिनमा गएर म मान्छे हो म मान्छे हो मान्छेको कमी कमजोरी भइहाल्छ त्यो कारणले गर्दा हामीले आफ्नो कमी कमजोरी पनि हामीले स्वीकार्नुपर्छ कि त्यस कारणले गर्दाखेरि यो महिलाहरूले गर्दाखेरि चाहिँ धेरै पुरुषहरू के जस्तो कि अहिले डान्स बारमा केटीहरू छोटो छोटो लुगा लाएर डान्स गर्छ दोरी साथमा भयो छोटो छोटो लुगा लाएर बहिनीहरू डान्स गरेर आउनुहुन्छ होइन अब उनीहरूलाई के आपत्ति थियो र त्यस्तो लुगा लाएर डान्स गर्नु होला होइन त्यो त छोरा मान्छे हो नि छोरा मान्छे भनेको भ्रमर हो कि ज छोरा मान्छे भनेको जता पनि चढ्छ उनीहरू आफ्नो घरमा बुढी हुँदा हुँदा पनि बाहिर नराम्रो पाउँछ कि भने बाहिर हिँडिरहनु हुन्छ छोरा मान्छे त्यस कारणले गर्दाखेरि चाहिँ छोरा मान्छेको हामीले कस्तो भने छोरा मान्छेले हामीले हिंस नदिएसम्म कुनै पनि छोरा मान्छेले हाम्रो शरीरमा आँट लाउने काम गर्दैन के अरे छुने काम पनि गर्दैन त्यस कारणले गर्दा यस्तो एनजिओहरूले गर्दा यस्तो मानव अधिकारले गर्दा प्लिज तपाईँहरू म सबैलाई हुन्छ कानुनले जतिखेर हुन्छ उसलाई सजाय दिनै पर्छ यदि दिएन यदि यो मान्छेले गरेको भनेर कुनै पनि अडियो यो एनजिओ के अरे मानव अधिकारको यो के अरे महिला कर्मीहरूको कुनै पनि अडियो र समथिङ कुनै पनि भाइरल कुनै पनि अडियो भाइरल भयो भने हामी त दर्शकहरूलाई त्यो मान्छेलाई चाहिँ छोड्दिनँ यो चाहिँ 100% हो यो चाहिँ 100% हो किनकि यस्तो कुरा भन्छ धेरैजनाले चाहिँ एकदमै रुवावासी भइरहेको छ होइन पललाई छुट्टा कहिले छुट्नु भयो भन्छ हामीलाई टेन्सन भइसक्यो यहाँनिर म त लागि परेको छु यो काममा सुरुदेखि एउटा फर्स्टमा म त लागि नै परेको छु कतिपय अभियान त भनाउँदा पुण्य गौतम भनाउँदाहरूले चाहिँ के अरे बहिनै फेर्यो होइन जेल जानुपर्छ भनेर मैले त बहिनी फेरेको छैन म त 1,00,000 रुपियाँ तिरेर 1,00,000 रुपियाँ तिरेर निस्केको हो म अस्ति भर्खर धरोटीमा निस्केको हो त्यस कारणले गर्दाखेरि चाहिँ सत्य कुरा बोल्दाखेरि जेल गइन्छ भने कहाँ कहाँ लगिन्छ लगोस् त्यो मलाई फरक पर्दैन कसले मेरो विरोध गर्छ कसले मलाई नराम्रो भन्छ शर्मिलो भए कतिको खत्तम हो भने जसले भने पनि मलाई फरक जो जसले मेरो विरोध गरे पनि मलाई फरक पर्ने चाहिँ केही पनि छैन फेरि मेरो अगाडि आएर बोल्ने तिनीहरूको दम हुँदैन अब पछाडि दुनियाँले गाली गरे पनि मलाई चाहिँ केही पनि फरक पर्दैन यति हो मेरो कुरा चाहिँ अब दिदी पहिले जतिले दिदीलाई गाली गर्थ्यो नि गाली पनि आउँथ्यो कि पहिला दिदीलाई हजुर मिडियातिर बोलेको कुराहरूमा गाली पनि तर अहिले दिदीलाई स्याबास भन्नेहरू धेरै छन् कि यस्तो मैले पहिला मैले कस्तो भने एउटा कुरा मैले भनिहालेँ अघि पनि तपाईँलाई मेरो पनि के गल्ती कमजोरीहरू होला होइन मैले पनि म आफू चाहिँ राम्रो अरूलाई नराम्रो मैले पनि अङ्गलो उठाउन मिल्दैन त्यो म माथि पनि कुनै अङ्गलो उठाउने मान्छेहरू सायद होला त्यो कारणले म के भन्छु भने हिजोको दिनमा मैले केही मिस्टेकहरू बोलेको थियो होला त्यही भएर उहाँहरूले चाहिँ मलाई नराम्रो सोच्नुभयो होला होइन म चाहिँ यस्तो केटी हो कि म एकदम ड्याङडुङ भन्दिनँ मेरो मनमा पाप छैन एउटा कुरा एकदम क्लियर व्यक्ति हो म चाहिँ अरूको मनमा पाप राखेर चाहिँ मान्छेलाई चाहिँ यसले त्यसले के गर्ला कि यसले के भन्ला कि भनेर चाहिँ डरपोक बोकेर चाहिँ म बस्दिनँ कि एउटा कुरा मेरो त्यो बानी छ त्यस कारणले गर्दा आजको दिनमा मैले सत्य कुरा उठाएर छ जहिले पनि मैले उठाउनु त मैले सत्य नै उठाइरहेको छ तर मान्छेले यो कुरा बुझ्दैन कि तर पल्सालाई रियाई गर्नुको लागि एकदमै लागि परेको छु होइन पल्सा रियाई हुन्छ र पलको लागि एकदमै पल गरिदिनु होला दर्शकबिनहरू सबैजनाले दर्शकहरूले जति पनि पललाई माया गर्ने दर्शकहरू हुनुहुन्छ जति पनि हामीलाई माया गर्ने दर्शक हुनुहुन्छ यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूले होइन त्यस कारणले गर्दा तपाईँले सपोर्ट गरिदिनु होला भोलि गएर तपाईँहरू आफै सोच्नु न हिजोको दिनमा मलाई बलात्कार भयो भनेर पललाई जेल हाल्यो
पर्यो अहिले मलाई बलात्कार भएन अहिले चाहिँ मलाई चाहिँ केही पनि भएन अहिले चाहिँ म चाहिँ अरूको उछारमा लाएर यस्तो गरेको भन्थे अब त्यत्रो महिनासम्म जेल बस्यो नि दुई महिनासम्म जेल बस्यो अनि त्यत्रोको क्षतिपूर्ति कसले बिहोर्ने होइन पलको होइन एउटा कुरा त्यो पनि छ नि ऊ त एउटा कलाकार हो ऊ त कलाकारमा काम गरेर हिँड्ने मान्छे त्यत्रो क्षतिपूर्ति कसले बिहोर्ने होइन उसको हरेक कुराहरूको दुःख सुखको कति कुराहरू बिग्रियो होला उसको कामहरू डमाडोल भयो होला त्यसको क्षतिपूर्ति चाहिँ कसले बिहोर्ने त त्यो भन्ने पनि कुरा हुन्छ कि अब यहाँनिर सेलिब्रेटीको कुराहरू आइरहेको छ अब पैसा नेम फेम भएको मान्छे देखेर मात्रै शर्मिलाले उसलाई सपोर्ट गरेको हो कि अन्य व्यक्तिहरू पनि यस्तो पीडित भयो भने उहाँहरूलाई पनि सपोर्ट दिनुहुन्छ कि हुन्न भन्ने दर्शकको मनमा जिज्ञासा हुनसक्छ तपाईँले के भन्नुभएको है रिटर्न गर्दै कुरा मैले भन्न खोजेको जस्तो पल्सा त सबैले चिनेको कलाकार हुनुभयो होइन सबैको मन मस्तिष्कमा बसेको व्यक्ति भयो उहाँलाई त तपाईँले जुन तरिकाले निस्वार्थ रूपमा होइन यति राम्रो सहयोग गरिराख्नु भएको छ त्यस्तै पल्सा जस्तै अरू पनि पीडितहरू समाजमा हुन सक्छन् कि होइन म सबै ए मैले बुझेँ तपाईँको कुरा जस्तो कि पल्सा भनेको अहिले सेलिब्रेटी भयो उसको त्यो कारणले गर्दाखेरि चाहिँ शर्मिला वाइफले सपोर्ट गरेको कि भन्ने कुरा हो जोसँगै होस् मेरो दाजुभाइ होस् चाहे मेरो मलाई चिनेको इष्टमित्र होस् चाहे मलाई मेरो फेसबुकमा चिनेको चाहे जोसुकै होस् म उहाँहरूको लागि चाहिँ आवाज उठाउँछु र एउटा कुरा उहाँहरू पनि निर्दोष हुनु पऱ्यो उहाँहरूको पनि सत्य कुरा आउनु पऱ्यो त्यसै कारणले गर्दा म सबैको चाहिँ म एकदमै आवाज उठाउँछु त्यही भन्न चाहन्छु जो दोषी छ निर्दोष छ उसका लागि न्याय माग्न जोसुकै आयो आए पनि म गर्छु मैले गरेको पनि छु अहिले कतिजना आउनुहुन्छ म बाटो होइन मैले गरिरहेको पनि छु किनकि मलाई चाहिँ कस्तो लाग्छ भने त्यो यस्तो हेर्छु कि म पलको ठाउँमा लाग्छु त्यो केटालाई चाहिँ बिचरा यस्तै हो कि भने मेरो मनमा मेरो दिमागमा मेरो माइन्डमा चाहिँ त्यो दिमाग कुराहरू गइसक्यो कि त्यो कारणले गर्दाखेरि चाहिँ मैले सपोर्ट चाहिँ सबै दाजुभाइलाई चाहिँ एकमुष्ट सपोर्ट चाहिँ म गर्छु कि किनकि मेरो सबैजना मेरो दाजुभाइ हुनुहुन्छ होइन सबै इष्टमित्रहरू हुनुहुन्छ आफन्तहरू हुनुहुन्छ होला सायद मलाई माया गर्ने मेरो साथीहरूलाई भन्नुहुन्छ जसलाई परे पनि यो पीडामा चाहिँ म एकदमै तपाईँहरूको साथमा छु यति धेरै दिदी मैले सपोर्ट गर्ने त धेरै देखेँ तर तपाईँ जति देखिनँ के अरूलाई देखिनँ तपाईँ चाहिँ यति धेरै पल्सालाई किन सपोर्ट गर्नुहुन्छ यस्तो पललाई मैले चिनेको राम्रोसँग छैन समथिङ अब त्यो उसले समाजसेवा गर्दाखेरि हामी पनि इन्भल्भ थियो त्यतिखेर होइन त्यतिखेर मैले उसलाई चिनेको हो त्यो कारणले गर्दाखेरि उसले उसको जुन अडियोहरू बाहिर आयो जुन उसको स्टेटस देख्यो त्यो स्टेटसमा पनि केही कुरा छ है भन्ने मेरो मनमा लाग्यो क्या जस्तो कि म अरूको कुरा सुनेर म प्यार प्यार कराउने मान्छे होइन जस्तो त्यो स्टेटस हेरेपछि त्यो अडियोहरू अब दुर्गेश थापाको अडियो सबैको साथीहरूको मैले अडियो हेरेपछि मलाई के लाग्छ भने पल्सा निर्दोष छ कि जस्तो लाग्यो क्या त्यसरी मैले उसलाई सपोर्ट गरेको मलाई होइन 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 कलाकारको रूपमा पहिला ऊ कलाकारै थिएन पहिला ऊ एउटा साधारण एउटा म्युजिक भिडियो खिच्ने थियो अहिले पो ऊ हिरो भयो चर्चित भयो होइन जति पनि मैले कलाकार भएको हिसाबले भन्दा पनि निर्दोष छ भन्ने हिसाबले चाहिँ तपाईँले निस्वार्थ रूपमा एकदमै त्यही हो त्यही कुराले चाहिँ मैले सपोर्ट गरेको जस्तो कि अब दर्शकहरूले धेरैले सपोर्ट पनि गर्नुभएको छ धेरैले माया पनि गर्नुभएको छ दर्शकहरूले चाहिँ धेरैले चाहिँ दर्शकहरूले चाहिँ गाली पनि गर्नुभएको छ होइन एउटा कुरा कस्तो भने सबैजनाको सबैजना एकै नास्तो हुँदैन कसैले गाली गर्छ कसैले ताली बजाउँछ कसैले छि भन्छ कसैले के भन्छ त्यो भन्दा पनि हामीले सत्य कुरालाई फोकस गर्ने हो त्यो कारणले दर्शकहरूले के भन्छ भन्ने कुरा पनि होइन दर्शकहरूले के भन्ला भन्ने कुरा पनि होइन र आफू कति सत्य छ त्यो कुरामा चाहिँ हामीले भर पर्नुपर्छ अघि दिदीले भन्नुभयो पल्सासँग मेरो त्यति चिनजान थिएन तर अहिले त सबैभन्दा धेरै बुलन्द आवाज बोल्ने तपाईँ नै हुनुहुन्छ त्यहाँ गएर हिरासतमा गएर भेटे पछाडि त अहिले त सम्बन्ध राम्रो भयो है यस्तो सम्बन्ध भन्दा पनि उसले मान्छे चिन्ने नै भएको छैन कि जस्तो कि मलाई त चिन्छ उसले किनकि मलाई त धेरै मेरो साथी दुर्गेश पनि मेरो साथी हो जस्तो कि सन्तोष देउजा पनि मेरो मामा हुनुहुन्छ जुन पत्रकार हुनुहुन्छ उहाँ पनि मेरो मामा हुनुहुन्छ उहाँहरूसँग मेरो अलिकति नजिक भएपछि चाहिँ जस्तो कि उहाँहरूले चाहिँ मलाई जे सपोर्ट चाहिँ गरिरहनु भएको छ होइन त्यो कारणले गर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने अब हेर्दै जानु पल्सलाई भेट्न मेरो एकदमै मन रुन्छ कि म यति मन कमलो केटी हो होइन म एकदमै मलाई त त्यो एकदमै त्यो टेन्सन हुन्छ क्या त्यस कारणले गर्दा उसँग म धेरै कुरा गर्न पाउँदैन त्यहाँको पनि नियम कानुन हुन्छ होइन जस्तो कि त्यहाँको जेलर एकदम राम्रो हुनुहुन्छ माइडियर हुनुहुन्छ जेलरले चाहिँ भेट्न जो आए पनि भेट्न दिइरहनु भएको छ कि तर दुई मिनट पाँच मिनट त्यस्तो समथिङ त्यस्तो हेरेर दिइरहनु भएको छ त्यही भएर दर्शकहरूलाई चाहिँ के भन्छ जो पनि जानुहुन्छ तपाईँ भेट्न सक्नुहुन्छ कि म त्यही भन्न चाहन्छु सबैजना अब भेट्न दिनुहुन्छ एकदमै पलको सपोर्टरहरू गए पनि त अहिले नलपरासीमा राखेको छ जो पनि गयो भने हामी फलानाको यस्तो हो भनेर गयो भने धेरै नभए नि पाँच मिनट दस मिनटसम्म चाहिँ भेटघाट दिन्छ यो वैशाख यो वैशाख महिनाभरिमा ओभरियाई हुन्छ यो बहिनकै आधारमा चाहिँ जस्तो कि बहिनी अहिले त्यो मात्रै होइन धेरै राम्रो बहिन पनि भएको छ अब मिडियामा त त्यति मात्रै आएको छ र अरू कुराहरू धेरै आएको छ त्यसको आधारले चाहिँ उच्च अदालतबाट चाहिँ उसलाई चाहिँ सफाइमा छोड्ने भन्ने कुरा छ अब
I am a teacher. I am a teacher.